नमस्कार सबैजनालाई नलेज होम युट्युब च्यानलमा हजुरहरु सबैलाई स्वागत छ। आज चाहिँ मैले मोडल क्वेशन सेट 3 लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला, साथै मन परेमा लाइक, कमेन्ट र शेयर पनि गरिदिनु होला। अब क्वेशन तर्फ लागौ। हाम्रो पहिलो क्वेशन रहेको छ क्वेशन नम्बर 1। स्टोरेज क्यापासिटी अफ म्याग्नेटिक डिस्क डिपेन्ड अन। हाम्रो म्याग्नेटिक डिस्कको चाहिँ स्टोरेज क्यापासिटी केमा डिपेन्ड हुन्छ भनेर क्वेशनले सोधेको छ। अप्सन ए मा छ ट्र्याक पर इन्च अफ सर्फेस, बी मा छ बिट पर इन्च अफ ट्र्याक, सी मा छ डिस्क प्याक इन डिस्क सर्फेस, डी मा छ अल अफ द एबोभ। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर डी अल अफ द एबोभ रहेको छ। मैले चाहिँ यसलाई कलर गरे। यसैगरी हाम्रो अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 2। व्हाट डज EBCDIC स्ट्यान्ड फर। हाम्रो EBCDIC को चाहिँ फुल फर्म सोधेको छ। अप्सन ए मा छ एक्सटेन्डेड बाइनरी कोडेड डेसिमल इन्टरचेन्ज कोड, बी मा छ एक्सटेन्डेड बिट कोडेड डेसिमल इन्टरचेन्ज कोड, सी मा छ एक्सटेन्डेड बिट केस डेसिमल इन्टरचेन्ज कोड, र डी मा छ एक्सटेन्डेड बाइनरी केस डेसिमल इन्टरचेन्ज कोड। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ। यसलाई पनि मैले कलर गरिहाले। यसैगरी अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 3। कम्प्युटर इज फ्री फ्रम टायरसम एन्ड बोर्डरुम, वी कल इट। यो क्वेशनले चाहिँ के भन्न खोजेको हो भने हाम्रो कम्प्युटर चाहिँ काम गर्ने बेलामा कहिले पनि थाक्दैन। हामीले चाहिँ यसलाई के भन्न सक्छौं भनेको हो। अप्सन ए मा छ एक्युरेसी, बी मा छ रिलायबिलिटी, सी मा छ डिलिजेन्स, र डी मा छ भर्साटिलिटी। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ। यसलाई पनि मैले कलर गरे। यसैगरी अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 4। अ हाइब्रिड कम्प्युटर। अप्सन ए मा छ रिसेम्बल्स डिजिटल कम्प्युटर, बी मा छ रिसेम्बल्स एनालग कम्प्युटर, सी मा छ रिसेम्बल बोथ एनालग एन्ड डिजिटल कम्प्युटर, डी मा छ नन अफ द एबोभ। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी रिसेम्बल्स बोथ एनालग एन्ड डिजिटल कम्प्युटर हो। हाम्रो हाइब्रिड कम्प्युटरले चाहिँ एनालग र डिजिटल दुवैको क्यारेक्टरिस्टिक देखाउँछ। र अब अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 5। टु प्रोड्युस हाई क्वालिटी ग्राफिक्स हार्ड कपी इन कलर। हाम्रो हार्ड कपीहरुमा चाहिँ हाई क्वालिटी ग्राफिक्स केले प्रोड्युस गर्छ भनेको छ। ए मा छ RGB मोनिटर, बी मा छ प्लोटर, सी मा छ इङ्कजेट प्रिन्टर, डी मा छ लेजर प्रिन्टर। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी प्लोटर रहेको छ। अब हाम्रो अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 6। द आउटपुट क्वालिटी अफ प्रिन्टर मेजर्ड बाई। हाम्रो प्रिन्टरको चाहिँ आउटपुट क्वालिटी केमा मेजर हुन्छ भनेको छ। ए मा छ डट पर स्क्वायर इन्च, बी मा छ डट पर इन्च, सी मा छ डट्स प्रिन्टेड पर युनिट टाइम, र डी मा छ नन अफ द एबोभ। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी डट पर इन्च रहेको छ। यसलाई पनि मैले कलर गरे। यसैगरी अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 7। अ फिजिकल कनेक्सन बिट्विन द माइक्रोप्रोसेसर मेमोरी एन्ड अदर पार्ट अफ माइक्रोकम्प्युटर इज नोन एज। यो क्वेशनले चाहिँ के भन्न खोजेको हो भने हाम्रो माइक्रोकम्प्युटरको माइक्रोप्रोसेसर मेमोरी र अरू पार्टहरुको फिजिकल कनेक्सनलाई चाहिँ के भनिन्छ भनेको हो। अप्सन ए मा छ पाथ, बी मा छ एड्रेस बस, सी मा छ राउट, डी मा छ अल अफ द एबोभ। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी रहेको छ एड्रेस बस। यसलाई पनि मैले कलर गरे। यसैगरी हाम्रो अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 8। हाई डेन्सिटी डबल साइडेड फ्लपी डिस्क कुड स्टोर डट अफ डाटा। हाम्रो डबल साइडेड फ्लपी डिस्कले चाहिँ कति डाटा स्टोर गर्छ भनेको ए मा छ 1.40 MB, बी मा छ 1.44 GB, सी मा छ 1.40 GB, र डी मा रहेको छ 1.44 MB। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर डी रहेको छ। यसलाई पनि मैले कलर गरिहाले। अब हाम्रो अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 9। म्याग्नेटिक डिस्क आर द मोस्ट पपुलर मिडियम फर। हाम्रो म्याग्नेटिक डिस्कहरु चाहिँ कुन मिडियमको लागि पपुलर छ भनेर सोधेको छ। ए मा छ डाइरेक्ट एक्सेस, बी मा छ सिक्वेन्शियल एक्सेस, सी मा छ बोथ अफ एबोभ, डी मा छ नन अफ एबोभ। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी बोथ अफ एबोभ रहेको छ। यसलाई पनि मैले कलर गरे। यसैगरी अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 10। व्हेन वाज भ्याक्युम ट्युब इन्भेन्टेड। ए मा छ 1900, बी मा छ 1904, सी मा छ 1910, डी मा रहेको छ 1908। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर
बी रहेको छ 1904। हाम्रो भ्याक्युम ट्युब चाहिँ 1904 मा इन्भेन्टेड भएको थियो। यसैगरी अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 11 DSL इज एन एक्जाम्पल फर डट कनेक्सन। ए मा रहेको छ नेटवर्क, बी मा छ वायरलेस, सी मा छ इन्टरनेट, डी मा छ ब्रोडब्यान्ड र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर डी रहेको छ ब्रोडब्यान्ड। यसलाई पनि मैले कलर गरे। यसैगरी अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 12 व्हिच इज नट सोशल नेटवर्किङ साइट। हाम्रो तलको मध्ये चाहिँ कुन चाहिँ सोशल नेटवर्किङ साइट हैन भनेको छ। ए मा छ गुगल प्लस, बी मा छ विङ्क, सी मा छ लिंक्डइन, डी मा छ बज र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी रहेको छ। यसलाई पनि मैले कलर गरे। यसैगरी हाम्रो अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 13 निम्बस, पिडगिन एन्ड ट्रिलियन आर सफ्टवेयर फर। ए मा छ ब्लगिङ, बी मा छ सफरिङ, सी मा छ च्याटिङ, डी मा छ अल अफ एबोभ। हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ च्याटिङ। यसलाई पनि मैले कलर गरे। यसैगरी अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 14 आइडेन्टिफाई द वेब ब्राउजर फ्रम फलोइङ। अप्सन नम्बर ए मा छ याहू, बी मा छ बिङ, सी मा छ डकडगो, डी मा छ इन्टरनेट एक्सप्लोरर र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर डी इन्टरनेट एक्सप्लोरर रहेको छ। यसलाई पनि मैले कलर गरे। यसैगरी अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 15 व्हेन यु इन्सर्ट अ एक्सेल फाइल इन्टु अ वर्ड डकुमेन्ट द डाटा आर। हाम्रो एक्सेल फाइललाई चाहिँ वर्ड डकुमेन्टमा इन्सर्ट गर्दाखेरि हाम्रो डाटा के हुन्छ भनेको छ। ए मा छ हाइपरलिङ्क्ड, बी मा छ प्लेस्ड इन अ वर्ड टेबल, सी मा छ लिङ्क्ड, डी मा रहेको छ इम्बेडेड र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी लिङ्क्ड रहेको छ। यसलाई पनि मैले कलर गरे। अब अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 16 हाउ मेनी टाइप अफ चार्ट एक्सेल प्रोड्युस। हाम्रो एक्सेलमा चाहिँ कति टाइप्सको चार्टहरू रहेको हुन्छ भनेको छ। ए मा छ 11, बी मा छ 10, सी मा छ 9 र डी मा रहेको छ 13। हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए 11 रहेको छ। यसलाई पनि मैले कलर गरे। अब हाम्रो अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 17 व्हिच अफ द फलोइङ इज पपुलर डस बेस्ड स्प्रेडसिट प्याकेज। हाम्रो तलको मध्ये चाहिँ सबैभन्दा पपुलर डस बेस्ड स्प्रेड प्याकेज कुन हो भनेको छ। ए मा छ एक्सेल, बी मा छ लोटस 123, सी मा छ स्मार्ट सेल, डी मा छ वर्ड र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी रहेको छ। यसलाई पनि मैले कलर गरे। अब हाम्रो अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 18 राउन्डिङ इरर क्यान अकर। हाम्रो राउन्डिङ इरर चाहिँ कति बेला अकर हुन्छ भनेको छ व्हेन यु मल्टिप्लिकेसन, डिभिजन अर एक्सपोन्टेसन इन अ फर्मुला। बी मा रहेको छ व्हेन यु युज एडिसन एन्ड सब्सट्र्याक्सन इन फर्मुला, सी मा रहेको छ बिकज एक्सेल युज हिडन डेसिमल प्लेसेस इन कम्प्युटिङ, डी मा रहेको छ अल अफ द एबोभ र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ। यसलाई पनि मैले कलर गरे। यसैगरी हाम्रो अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 19 स्ट्याटस इन्डिकेटर आर लोकेटेड इन द। हाम्रो स्ट्याटस इन्डिकेटर चाहिँ कहाँ लोकेटेड हुन्छ भनेको छ। ए मा छ स्ट्याटस बार, बी मा छ फर्मुला बार, सी मा छ टाइटल बार र डी मा रहेको छ मेनु बार। हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी फर्मुला बार रहेको छ। यसैगरी अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 20 टु क्रिएट अ फर्मुला यु क्यान युज। हामीले फर्मुला क्रिएट गर्न चाहिँ के युज गर्ने भनेको छ। ए मा छ सेल रेफरेन्स बट नट भ्यालु, बी मा रहेको छ भ्यालु बट नट सेल रेफरेन्स, सी मा छ बोथ भ्यालु एन्ड सेल रेफरेन्स, डी मा छ नन अफ दिज र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ। यसलाई पनि मैले कलर गरे। अब अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 21 हाउ डाटा अर्गनाइज्ड इन स्प्रेडसिट। हाम्रो स्प्रेडसिटमा चाहिँ डाटा कसरी अर्गनाइज हुन्छ भनेको छ। ए मा छ लाइन एन्ड स्पेस, बी मा छ लेयर एन्ड सर्फेस, सी मा छ हाइट एन्ड विड्थ, डी मा छ रो एन्ड कोलुम र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर डी रहेको छ रो एन्ड कोलुम। अब अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 22 अ फंक्सन इनसाइड अनदर फंक्सन इज कल्ड। हाम्रो फंक्सन भित्र रहेको अर्को फंक्सनलाई चाहिँ के भनिन्छ भनेको छ। ए मा छ नेस्टेड फंक्सन, बी मा छ राउन्ड फंक्सन, सी मा छ सम फंक्सन, डी मा छ टेक्स्ट फंक्सन र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए नेस्टेड फंक्सन रहेको छ। यसलाई पनि मैले कलर गरे। यसैगरी अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 23
to hold row and column title in places so that they do not scroll when you scroll a worksheet. Click the. हाम्रो यो क्वेशनले चाहिँ के भन्न खोजेको हो भने वर्कशीट स्क्रोल गर्दा पनि रो र कोलम स्क्रोल नहुने र रो र कोलम टाइटलको रूपमा होल्ड भइराख्ने गराउनलाई चाहिँ कुन कमान्ड युज गर्ने भनेको छ। ए मा छ होल्ड टाइटल कमान्ड, बी मा छ स्प्लिट कमान्ड, सी मा छ अनफ्रिज कमान्ड, डी मा छ फ्रिज कमान्ड र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर डी फ्रिज कमान्ड रहेको छ। यसलाई पनि मैले कलर गरेँ। यसैगरी हाम्रो अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 24। हाइपरलिंक क्यान बी। ए मा रहेको छ टेक्स्ट, बी मा छ अब्जेक्ट, सी मा छ पिक्चर्स, डी मा छ अल अफ द एबोभ र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर डी रहेको छ। यसैगरी हाम्रो अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 25। ग्राफिक्स अब्जेक्ट अन अ चार्ट युज टु। हाम्रो चार्टमा रहेको ग्राफिक्स अब्जेक्ट चाहिँ के को लागि युज गरिन्छ भनेको छ। ए मा छ एड इम्फेसिस अ चार्ट डाटा, बी मा छ एड इन्ट्रेस्ट टु अ चार्ट, सी मा छ हेल्प एक्सप्लेन इन द चार्ट, डी मा छ अल अफ एबोभ र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर डी अल अफ एबोभ रहेको छ। अब हाम्रो अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 26। ट्याब स्क्रोलिङ बटन अलो यु टु भ्यू। हाम्रो ट्याब स्क्रोलिङ बटनले चाहिँ हामीलाई के भ्यू गर्नको लागि अलो गर्छ भनेको छ। ए मा छ डिफरेन्ट वर्कशीट, बी मा छ डिफरेन्ट रोज, सी मा छ डिफरेन्ट कोलम र डी मा रहेको छ डिफरेन्ट एडिसनल सीट ट्याब। हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर डी डिफरेन्ट एडिसनल सीट ट्याब रहेको छ। यसैगरी हाम्रो अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 27। टु प्रिपेयर अ प्रेजेन्टेसन व्हिच एप्लिकेसन इज कमनली युज्ड। हाम्रो प्रेजेन्टेसन प्रिपेयर गर्नको लागि चाहिँ कुन एप्लिकेसन युज गरिन्छ भनेको छ। ए मा छ वर्ड, बी मा छ एक्सेल, सी मा छ पावर पोइन्ट, डी मा छ एसेस र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी पावर पोइन्ट रहेको छ। अब अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 28। व्हिच टाइप अफ फन्ट इज बेस्ट सुइटेबल फर लार्ज अमाउन्ट अफ टेक्स्ट। हाम्रो लार्ज अमाउन्ट अफ टेक्स्टको लागि चाहिँ कुन फन्ट सुइटेबल हुन्छ भनेको छ। ए मा छ सेरिफ फन्ट, बी मा छ सान्स सेरिफ फन्ट, सी मा छ टेक्स्ट फन्ट, डी मा छ पिक्चर फन्ट र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए सेरिफ फन्ट रहेको छ। अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 29। व्हिच अफ द फलोइङ आर टाइप्स अफ साउन्ड फाइल। हाम्रो साउन्ड फाइलको टाइपहरू चाहिँ तलको मध्ये कुन हो भनेको छ। ए मा छ एलओजी फाइल्स, बी मा छ डीएटी फाइल्स, सी मा छ डब्ल्युएबी फाइल्स, डी मा छ डीआरबी फाइल र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी डब्ल्युएबी फाइल रहेको छ। अब अर्को क्वेशन तर्फ लागौं। हाम्रो अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 30। व्हाट इज द सर्टकट की टु क्लोज एक्टिभ डकुमेन्ट इन एमएस वर्ड। हाम्रो एमएस वर्डमा चाहिँ एक्टिभ डकुमेन्टलाई क्लोज गर्न कुन सर्टकट की युज गर्ने भनेको छ। ए मा छ कन्ट्रोल प्लस F4, बी मा छ अल्ट प्लस F4, सी मा छ कन्ट्रोल प्लस F3 र डी मा रहेको छ अल्ट प्लस F र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए कन्ट्रोल प्लस F4 रहेको छ। यसलाई पनि कलर गरेँ मैले। यसैगरी हाम्रो अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 31। व्हाट मस्ट बी कन्ट्रोल द लेयरिङ अफ अब्जेक्ट। हाम्रो अब्जेक्टहरूको लेयर चाहिँ केले कन्ट्रोल गर्छ भनेको छ। ए मा छ फर्म्याटिङ टुलबार, बी मा छ पिक्चर टुलबार, सी मा छ इमेज टुलबार र डी मा छ ड्रइङ टुलबार र हाम्रो यसको सही आन्सर चाहिँ अप्सन नम्बर डी ड्रइङ टुलबार रहेको छ। यसलाई पनि मैले कलर गरेँ। यसैगरी हाम्रो अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 32। अटो टेक्स्ट एन्ड अटो करेक्ट आर डट टुल। हाम्रो अटो टेक्स्ट र अटो करेक्ट चाहिँ कुन टुल हो भनेको छ। ए मा छ स्टाइलिङ टुल, बी मा छ एडिटिङ टुल, सी मा छ डिजाइनिङ टुल, डी मा छ नन अफ एबोभ। हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी एडिटिङ टुल रहेको छ। यसैगरी हाम्रो अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 33। व्हिच डु यु प्रेस टु फोर्स अ कोलम ब्रेक। हामीले चाहिँ कोलम ब्रेक गर्नको लागि के प्रेस गर्नुपर्छ भनेको छ। ए मा छ कन्ट्रोल प्लस इन्टर, बी मा छ कन्ट्रोल शिफ्ट प्लस इन्टर, सी मा छ अल्ट इन्टर र डी मा छ शिफ्ट प्लस इन्टर र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी कन्ट्रोल शिफ्ट प्लस इन्टर रहेको छ। यसैगरी हाम्रो अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 34। व्हिच अप्सन इनेबल्स अटोमेटिक अपडेट इन डेस्टिनेसन डकुमेन्ट। यो क्वेशनले चाहिँ के भन्न खोजेको हो भने
हाम्रो डेस्टिनेसन डकुमेन्ट अटोमेटिक अपडेट गर्न चाहिँ तलको मध्ये कुन अप्सनले इनेबल गर्छ भनेको हो। ए मा छ इम्बेडिङ, बी मा छ अब्जेक्ट, सी मा छ लिंक, डी मा छ रिलेसनशिप र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी लिंक रहेको छ। यसलाई पनि मैले कलर गरे। यसैगरी हाम्रो अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 35। बिफोर क्रिएटिङ अ मास्टर डकुमेन्ट यु मस्ट स्विच टु व्यू। हामीले चाहिँ मास्टर डकुमेन्ट क्रिएट गर्नुभन्दा पहिला कुन भ्यूमा स्विच गर्नुपर्छ भनेको छ। ए मा छ नर्मल, बी मा छ प्रिन्ट लेआउट, सी मा छ आउटलाइन, डी मा छ वेब लेआउट र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी आउटलाइन रहेको छ। अब अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 36। व्हिच अफ द फलोइङ क्यान बी युज टु नेभिगेट डकुमेन्ट। नेभिगेट डकुमेन्टको लागि चाहिँ तलको मध्ये कुन युज गर्नुपर्छ भनेको छ। ए मा छ फ्रेम, बी मा छ हाइपरलिंक, सी मा छ वेब टुलबार, डी मा छ अल अफ द एबोभ। हाम्रो सही आन्सर रहेको छ अप्सन नम्बर बी। यसलाई पनि मैले कलर गरे। यसैगरी अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 37। अ वर्ड फिल्ड मे कन्सिस्ट अफ एन अप्सनल फिल्ड इन्स्ट्रक्सन कल्ड। हाम्रो वर्ड फिल्डले चाहिँ अप्सनल फिल्डहरू कन्सिस्ट गर्छ भने त्यसलाई के भनिन्छ भनेको छ। ए मा छ सब डकुमेन्ट, बी मा छ सिम्बल, सी मा छ स्विच, डी मा छ सिग्नल र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी स्विच रहेको छ। यसैगरी हाम्रो अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 38। व्हिच की डिलिट द क्यारेक्टर टु द राइट अफ द कर्सर। हामीले चाहिँ कर्सरको राइट साइडतिरबाट चाहिँ क्यारेक्टरहरूलाई डिलिट गर्नु पर्यो भने कुन की युज गर्ने भनेको छ। ए मा छ ब्याक स्पेस, बी मा छ डिलिट, सी मा छ राइट इरेज, डी मा छ लेफ्ट इरेज र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी डिलिट रहेको छ। अब अर्को क्वेशन छ क्वेशन नम्बर 39। हाउ डु यु म्याग्निफाई योर डकुमेन्ट। अब हामीले हाम्रो डकुमेन्ट कसरी म्याग्निफाई गर्न सक्छौँ भनेको छ। ए मा छ भ्यू जुम, बी मा छ फर्म्याट फन्ट, सी मा छ टुल्स कस्टमाइज, डी मा छ टुल्स अप्सन्स र हाम्रो यसको सही आन्सर चाहिँ अप्सन नम्बर ए भ्यू जुम रहेको छ। यसैगरी हाम्रो अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 40। व्हिच वुड यु चुज टु लिस्ट सिनोनिम एन्ड अटोनिम अफ सेलेक्टेड वर्ड। हाम्रो सेलेक्टेड वर्डको सिनोनिम र अटोनिम थाहा पाउनको लागि चाहिँ हामीले के चुज गर्नुपर्छ भनेको छ। ए मा छ टुल्स स्पेलिङ ग्रामर, बी मा छ टुल्स ल्याङ्ग्वेज, सी मा छ टुल्स अप्सन्स, डी मा छ टुल्स क्रस रेफरेन्स र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी टुल्स ल्याङ्ग्वेज रहेको छ। अब अर्को क्वेशन तर्फ लागौ क्वेशन नम्बर 41। इन नोट्स युजली एपेयर इन। हाम्रो इन नोटहरू चाहिँ कहाँ एपेयर हुन्छ भनेको छ। ए मा छ एट टप अफ द पेज, बी मा छ एट बटम अफ द पेज, सी मा छ एट इन्ड अफ द सेक्सन र डी मा रहेको छ एट इन्ड अफ द डकुमेन्ट र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर डी रहेको छ एट इन्ड अफ द डकुमेन्ट। अब अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 42। टु क्रिएट एन इन्टरएक्टिभ पिभट टेबल फर द वेब वी युज अ एमएस अफिस वेब कम्पोनेन्ट नोन एज। यो क्वेसनले चाहिँ के भन्न खोजेको हो भने हामीले वेबको लागि इन्टरएक्टिभ पिभट टेबल क्रिएट गर्न हामीले एमएस अफिस वेब कम्पोनेन्टको युज गर्छौँ। त्यसलाई चाहिँ के भनिन्छ भनेको ए मा छ पिभट टेबल लिस्ट, बी मा छ पिभट टेबल रिपोर्ट, सी मा छ एचटीएमएल र डी मा रहेको छ पिभट टेबल फिल्ड लिस्ट र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी पिभट टेबल रिपोर्ट रहेको छ। अब अर्को क्वेशन तर्फ लागौ क्वेशन नम्बर 43। हाउ मेनी टाइप अफ इन्डेन्ट आर इन एमएस वर्ड। हाम्रो एमएस वर्डमा चाहिँ इन्डेन्टका कतिवटा टाइपहरू रहेका छन् भनेको छ। ए मा छ 2, बी मा छ 4, सी मा छ 6 र डी मा रहेको छ 8 र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी 4 रहेको छ। यसलाई पनि मैले कलर गरे। अब अर्को क्वेशन तर्फ लागौ क्वेशन नम्बर 44। व्हिच प्रोग्राम रन्स फर्स्ट आफ्टर बुटिङ द कम्प्युटर एन्ड लोडिङ GUI। हाम्रो कम्प्युटर बुट हुनुभन्दा पहिला र GUI लोड हुनुभन्दा पहिला रन हुने प्रोग्राम कुन हो भनेर क्वेसनले सोधेको छ। ए मा छ डेस्कटप म्यानेजर, बी मा छ फाइल म्यानेजर, सी मा छ विन्डोज एक्सप्लोरर र डी मा छ अथेन्टिकेसन र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर डी रहेको छ। यसलाई पनि मैले
कलर गरेँ। यसैगरी हाम्रो अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 45 व्हिच कमान्ड इज युज्ड टु रिक्रिएट द डिस्क ट्र्याक एन्ड सेक्टर। हाम्रो डिस्कको चाहिँ ट्र्याक र सेक्टर रिक्रिएट गर्नु पर्यो भने कुन कमान्ड युज गर्ने भनेको छ। ए मा रहेको छ ATTRIB, बी मा छ FDISK, सी मा छ CHK DSK, डी मा रहेको छ FORMAT र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर डी फर्म्याट कमान्ड रहेको छ। यसलाई पनि मैले कलर गरेँ। यसैगरी हाम्रो अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 46 टेलनेट इज ए मा रहेको छ युज टु सेन्ड इमेल, बी मा छ युज टेलिफोन लाइन्स, सी मा छ इज अ प्रोटोकल द्याट अलोज फर रिमोट लगइन र डी मा रहेको छ इज पार्ट अफ नेटस्केप र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ। यसलाई पनि मैले कलर गरेँ। यसैगरी अब हाम्रो अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 47 व्हिच अफ द फलोइङ इज नट अ डाटाबेस अब्जेक्ट। हाम्रो तलको मध्ये डाटाबेस अब्जेक्ट चाहिँ कुन होइन भनेको छ। ए मा छ टेबल, बी मा छ क्वेरीज, सी मा छ रिलेसनशिप र डी मा रहेको छ रिपोर्ट र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी रिलेसनशिप रहेको छ जुन चाहिँ हाम्रो डाटाबेसको अब्जेक्ट होइन। यसैगरी हाम्रो अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 48 HTML वेब पेज क्यान बी रिड एन्ड रेन्डर्ड बाई। हाम्रो HTML वेब पेज चाहिँ केले रिड गर्न सक्छौं भनेको छ। ए मा छ कम्पाइलर, बी मा छ वेब ब्राउजर, सी मा छ इन्टरप्रेटर, डी मा छ सर्भर र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी वेब ब्राउजर रहेको छ। अब हाम्रो अर्को क्वेशन छ क्वेशन नम्बर 49 म्याक्सिमम लेन्थ अफ डस कमान्ड युजिङ एनी अप्सनल प्यारामिटर इज। कुनै पनि अप्सनल प्यारामिटर युज गर्दा हाम्रो डस कमान्डको म्याक्सिमम लेन्थ चाहिँ कति हुन्छ भनेको छ। ए मा छ 26 क्यारेक्टर, बी मा छ 86 क्यारेक्टर, सी मा छ 127 क्यारेक्टर र डी मा रहेको छ 135 क्यारेक्टर र हाम्रो सही आन्सर अप्सन नम्बर सी 127 क्यारेक्टर रहेको छ। अब हाम्रो लास्ट क्वेशन रहेको छ क्वेशन नम्बर 50 व्हिच अफ द फलोइङ डिभाइस हैज म्याक एड्रेस। हाम्रो तलको मध्ये कुन चाहिँ डिभाइसमा चाहिँ म्याक एड्रेस हुन्छ भनेको छ। ए मा छ नेटवर्क कार्ड, बी मा छ राउटर, सी मा छ साउन्ड कार्ड र डी मा छ एम्प्लिफायर र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए नेटवर्क कार्ड रहेको छ। यसलाई पनि मैले कलर गरिहालेँ। आजको यो भिडियो चाहिँ मैले यही नै अन्त्य गरेँ। यदि हजुरहरूलाई भिडियो राम्रो लागेमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। थ्यांक यू।